74 वर्षपछि भैरहवाको भूमि दोस्रो अन्तर्राष्ट्रिय उडान गर्ने भूमि बनेको छ। सोमबार औपचारिक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेपछि काठमाडौँपछि अन्तर्राष्ट्रिय उडान हुने दोस्रो भूमि लुम्बिनीको भैरहवा बनेको हो। प्रधानमन्त्री देउवाले विमानस्थलको उद्घाटनसँगै मुलुक हवाई उडानमा अर्को नयाँ युगमा प्रवेश गरेको बताउनुभयो। उहाँले विमानस्थलले लुम्बिनी क्षेत्रको पर्यटन, आर्थिक विकास तथा रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान गर्ने बताउनुभयो। सोमबार बिहान जजिरा एयरले कुवेत, साउदी र बहराइनमा रहेका यात्रुहरू बोकेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ओर्लेको थियो। उद्घाटन समारोहमा गृहमन्त्री एवं रूपन्देहीका प्रतिनिधि सभा सदस्य समेत रहनुभएका बालकृष्ण खाँडले लुम्बिनी क्षेत्रका नागरिक, व्यवसायी सबैको सहयोगले विमानस्थल बन्न सफल भएको बताउनुभयो। यस क्षेत्रको औद्योगिक विकास, पर्यटन विकास, कृषि विकासमा पनि यो एयरपोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ। यसले नेपाललाई संसारभरि स्थापित गर्न र चिनाउन पनि यसले मद्दत गर्नेछ र गौतम बुद्धका प्रति यो समर्पित एयरपोर्टले समग्र नेपालीहरूकै गौरव वृद्धि गर्नेछ। त्यस्तै उद्घाटन समारोहमा नागरिक उड्डयन तथा संस्कृति मन्त्री प्रेम आलेले विमानस्थल सञ्चालनले मुलुकको विकासलाई टेवा पुर्याउने बताउनुभयो। आधारको निर्माण सँगसँगै नियमनमा समेत हामी उत्तिकै सदाको भएर लागेका छौँ। गत वैशाख 15 गतेदेखि रात्रि उडान सुविधा भएका चन्द्रगढी, विराटनगर, जनकपुर, सिमरा, नेपालगञ्ज र धनगढी विमानस्थलहरू बिहान 6 बजेदेखि रात्रि 12 बजेसम्म 18 घन्टा सञ्चालन हुने व्यवस्था मिलाइएको छ। व्यावसायिक उडान शुभारम्भ भएको पहिलो दिनबाट नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा सञ्चालनमा आउने भएको छ। विक्रमसम्म 2071 साल माघ 1 गते अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो। नागरिक उड्डयन मन्त्री प्रेम आले मन्त्री भएपछि विमानस्थल निर्माणलाई द्रुत गतिमा अघि बढाउन अग्रसरता देखाउनु भएको थियो। विमानस्थल 3 चरणमा सम्पन्न गरिएको हो। विमानस्थलमा कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्ग रहेको छ। आवागमन प्रस्थानसहितको टर्मिनल भवन, प्रशासकीय भवन, खानीपानी, फायर स्टेसन, मौसम सम्बन्धी जानकारी दिने उपकरणसहित अत्याधुनिक एयर ट्राफिकिङ टावर समेत निर्माण गरिएको छ। विमानस्थल करिब 800 बिघा क्षेत्रफलमा फैलिएको छ। यो विमानस्थल 24 घन्टा सञ्चालनमा आउनेछ। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको सहयोगमा तयार पारिएको रिपोर्ट।